एउटा सानो बिल्लीको परिवार थियो, आमा, बुवा र नानी। आमा एयर होस्टेस थिइन्, बिदा लिएर आकाशमा उड्न गइन्। घरमा बुवा र नानी रमाउँदै टिभी हेर्दै थिए। तर अकस्मात जहाजमा आगलागी भयो, आमा फर्किन सकिनन्। घरमा अब 2 जना मात्रै, बुवा र सानो नानी। 3 महिनापछि बुवाले दोस्रो बिहे गरे। सुरुमा सबै खुसी जस्तै लाग्यो, नानी पनि हाँस्न थालिन्। तर बुवाले काम सुरु गरेपछि नयाँ आमाको असली रूप देखिन थाल्यो। उसले सानो नानीलाई सबै काम गराउँथे, भाँडा माझ्न, घर सफा गर्न, कहिल्यै माया नदिई। एक दिन बुवा अचानक घर फर्किएर सबै दृश्य देखे। रिसले भरिएर उनले त्यो सौतेनी आमालाई गाली गरेर घरबाट निकालिदिए। फेरि घर शान्त भयो र बुवा छोरीको सम्बन्ध झन् बलियो बन्यो।